आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ त हाम्रो क्वेशन के रहेको छ। द नम्बर अफ बोइज इन द क्लास इज 3 टाइम्स द नम्बर अफ द गर्ल्स। व्हिच वान अफ द फलोइङ नम्बर्स क्यान नट बी रिप्रेजेन्ट द टोटल नम्बर अफ चिल्ड्रेन इन द क्लास। के भनेको छ भने द नम्बर अफ बोइज इन द क्लास इज 3 टाइम्स द नम्बर अफ गर्ल्स। गर्ल्स भन्दा बोइजको संख्या 3 गुना बढी छ। बोइज भन्दा गर्ल्स भन्दा बोइजको संख्या 3 गुना बढी छ। यहाँ लेखिहालो बोइज, यहाँ लेखिहालो गर्ल्स। गर्ल्स एउटा भयो भने बोइज कति हुन्छ? 3 वटा हुन्छ, हो कि हैन? अब दुटैलाई मिलायो भने यो रेशियोको फर्ममा रहेको छ। रेशियोको 3 र 1 टोटल कति भयो? 4। 4 को रेशियोमा रहेको छ। कतिको रेशियोमा? 4 को रेशियोमा। अब के भनेछ? व्हिच वान अफ द फलोइङ नम्बर्स क्यान नट बी रिप्रेजेन्ट द टोटल नम्बर अफ चिल्ड्रेन इन द क्लास। यसमा क्लासमा भएको चिल्ड्रेनहरुको संख्या कुन नम्बरले रिप्रेजेन्ट गर्दैन भन्ने कुरा निकाल्नु पर्छ। यहाँ हेर्नुस्, यहाँ 4 को रेशियोमा टोटल आएको छ बोइज प्लस गर्ल्स मिलाएर। यसको मिन्स 4 ले डिभाइड जाने नम्बर मात्रै हुन्छ। त 48 मा जान्छ कि जाँदैन? 12 चोको 48 यसमा जान्छ। त्यो 44 मा जान्छ नि, 11 चोको 44 मा जान्छ। 10 चोको 40 तर 42 मा जाँदैन। 4 ले डिभाइड जान्छ? जाँदैन। 4 ले डिभाइड नगएको कुन नम्बर हो? 42। त्यसैले एक्चुअल आन्सर कुन हो? 42 हो आन्सर, एक्चुअल आन्सर। नेक्स्ट क्वेशन हेरौँ। के लेखेको छ? अ शेप हर्ड ह्याड 17 sheep, all but 9 died. How many was he left with? भनेको के हो भने एउटा शेप हर्ड ह्याड 17 sheep, जम्मा 17 वटा शेप हर्ड सँग जम्मा 17 वटा sheep थियो। त्यसमध्ये के भयो भने all but none died means के हुन्छ? all but none died means के हुन्छ? यो वर्डलाई विचार गर्नु पर्यो। यसको मिन्स हुन्छ except of 9 all died। भनेको 17 वटा sheep मध्ये 9 बाहेक सबै मर्यो। त्यसकारण बाँकी कति बच्यो? 9 वटा। त्यसको आन्सर हुन्छ 9 वटा। अब नेक्स्ट क्वेशन हेरौँ के भनेको छ। In a family, the father took 1/4 of the cake and he had 3 times as much as each of the other members had. The total number of family members is what? भनेको छ। कुनै पनि फ्यामिलीमा जम्मा फादर टुक 1/4 of the cake, फादरले जम्मा जति केक थियो त्यसको 1/4 भनेको फादरले लियो। 1/4 भनेको यो 1/4 जुन रहेको छ त्यो फादरले लियो। He had 3 times as much as each of the other members had. other membersहरु जति छ त्यसको 3 गुना बुवासँग छ। ठीक छ? 3 गुना कोसँग छ? बुवासँग छ। त यहाँ लेखिहालो फादर, यहाँ लेखौँ हामी फादर, फादर लेखौँ। त्यसपछि ओदर लेखिहालो, ओदर मेम्बर लेखिहालो। अब हेर्नुस्, फादरसँग 1/4 छ, 1/4। त्यसो भए बाँकी कति बच्यो? 3/4। बाँकी कति बच्यो? 3/4। बाँकी बच्यो 3/4। ठीक छ? अब हेर्नुस्, यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 4 तिया, यही सल्भ गर्यो भने कति हुन्छ? 4 ले डिभाइड गर्यो भने 4 भइहाल्छ। 4:4 तिया 12 आयो। ठीक छ? अब हेर्नुस्, यसको मिन्स फादरसँग 4 वटा र ओदरसँग कति वटा? 12 वटा। अब हेर्नुस् त यो 4 भनेको फादरले 3 गुना, यो 4 मा 3 गुना छ भने यसको मिन्स इक्वल गर्नको लागि 12 लाई पनि 3 गुना गर्यो भने कति हुन्छ? 12 तिया कति आउँछ? 36 आउँछ। 36 हो कि हैन? अब एक्लैको भाग कति? 4। एक्लैको भाग कति छ? 4 वटा। र जम्मा भाग कति रहेको छ? 36 वटा, हो कि हैन? 36 वटा। त्यसैले यसमा 1 जना छ, 4 मा 1 जना छ, त 36 मा कति जना हुन्छ? 36 मा त 36 डिभाइडेड बाइ 4, हो कि हैन? त नचोको कति आयो? 36। नचोको कति आयो? एकछिन, नचोको कति आयो? 36। यहाँ 9 आयो। यहाँ हेर्नुस्, अब 9 आयो भने यो साइडमा ओदर मेम्बर कति जना भयो? 9 जना। यहाँ 1 जना कति को रहेको छ? 1 जना यहाँ भनेको बुवा रहेको छ। त्यसैले 9 + 1 कति हुन्छ? 10। त्यसैले जम्मा मेम्बर कति रहेको छ? 10 जना मेम्बर रहेको छ। अब नेक्स्ट क्वेशन हेर्छौँ हामी। ल, इन 3 कलर्स बक्सेस रेड ग्रीन ब्लू, रेड ग्रीन ब्लू 108 बल्सेस आर प्लेस्ड। त्यसमा 112 जम्मा कुनै कलरको बक्सेस रहेको छ जसमा एउटा रेड रहेको छ, ग्रीन रहेको छ र ब्लू रहेको छ। 108 बल्स आर रिप्लेस, त्यसमध्ये 108 राखेको छ।
There are twice as many boxes in the green, red boxes combined as there in the blue box, and twice as many in the blue box as there in the red box. How many balls are there in the green box? यस्तो भनेको छ। यसमा के भन्छ रेड ग्रीन ब्लू बक्स को 108 आर प्लेस्ड। यसको मिन्स के हुन्छ रेड प्लस ग्रीन प्लस ब्लू इज इक्वल टु 108 आयो। ठीक छ। अनि के भन्छ देयर आर ट्वाइस एज मेनी बल्स इन द ग्रीन एन्ड रेड बक्सेस कम्बाइन्ड एज देयर इन द ब्लू बक्सेस। ब्लू बक्स भनेको ब्लू बक्स भन्दा ब्लू बक्स जुन रहेको छ ब्लू बक्स भन्दा जम्मा कतिवटा बढी रहेको छ ग्रीन र रेड बक्सेसको संख्या कति रहेको छ ग्रीन रेड को दोबर रहेको छ हो गएन। त्यसकारण यहाँ ग्रीन प्लस रेड इज इक्वल टू ब्लू लेख्छौ तर इक्वल गर्न यो भनेको डबल को भयो त यसमा 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ इक्वल भइहाल्छ। अनि के हुन्छ ट्वाइस एज मेनी ब्लू बक्सेस एज देयर इन द रेड बक्स ट्वाइस एज मेनी इन द ब्लू बक्स एज देयर इन द रेड बक्स। अब हेर्नुस् त यहाँ दुईवटा लेख्यो यहाँ ब्लू बक्स छ अर्को भनेको रेड बक्स छ। यो ब्लू बक्स भनेको 2 गुना छ कुन भन्दा रेड बक्स भन्दा त्यसैले 2 ले यसमा मल्टिप्लाई गर्यो भने के हुन्छ इक्वल हुन्छ। ठीक छ। अब हेर्नुस् अब के छ हाउ मेनी बल्स आर देयर इन द ग्रीन बक्सेस। ग्रीन बक्समा जम्मा कतिवटा रहेको छ ग्रीन बक्समा जम्मा कतिवटा रहेको छ यो क्वेशनले मागेको छ। अब हेर्नुस् यसैलाई सल्भ गर्यो भने के हुन्छ यसैलाई सल्भ गर्यो भने जी जस्ताको त्यस्तै ठीक छ प्लस आर पनि जस्ताको त्यस्तै आर पनि जस्ताको त्यस्तै 2b रहेको छ त b को सट्टा यहाँ हेर्नुस् b को सट्टा कति रहेको छ 2r कति रहेको छ 2r त 2r राख्नुस् त देयरफोर g प्लस r इज इक्वल टु कति भयो 4r इन्टु है यो 4r। अब r सब्ट्र्याक्ट भने g इक्वल टु कति आयो 3r g इक्वल टु कति आयो 3r। अब हेर्नुस् त g को भ्यालु कति आयो 3r त यो इक्वेशनमा r को r जस्ताको त्यस्तै g को भ्यालु लेखिदिन्छौ 3r अनि b को भ्यालु हामी कति लेखिदिन्छौ b को भ्यालु 2r लेखिदिन्छौ। यो सबैलाई सल्भ गर्यो भने 2r लेखेको छ हैन फेरि r मा कन्भर्ट गरेर g को भ्यालु फेरि 3r रहेको छ त भनेको b को ठाउँमालाई पनि रिप्लेस गर्यो r ले। यो गरिसकेपछि हाम्रो g को भ्यालु ग्रीन बक्स को भ्यालु आउँछ 54। तपाईहरुको सल्भ गर्नु होला इक्वेशन 54 आउँछ। अब 54 आयो भने यहाँ हाउ मेनी बल्स आर देयर इन द ग्रीन बक्सेसमा जम्मा 54 वटा 54 वटा अप्सन छैन त्यसैले नन अफ दिस हुन्छ आन्सर। ठीक छ। अब नेक्स्ट क्वेशन हेरौं। In a cricket match 5 batsmen A B C D E scored an average of 36 runs. D scored 5 more than E. E scored 8 fewer than A. B scored as many as D and E combined. B and C scored 107 between them. How many runs did E score? भनेको छ in a cricket match 5 batsmen A B C D and E scored an average 36 runs. अब हेर्नुस् त जम्मा क्रिकेटमा 5 वटा ब्याट्सम्यान रहेको छ A B C र D त्यसले एभरेजमा कति ल्यायो 36। यसको मिस के बुझ्नु पर्यो भने A प्लस B प्लस C प्लस D प्लस कति E बाइ कति 5 इज इक्वल टु कति हुन्छ कति दिएको छ 36 रन। देयरफोर A प्लस B प्लस C प्लस D प्लस E इज इक्वल टु कति हुन्छ 36 इन्टु 5 गर्यो भने कति हुन्छ गर्यो भने 100 56 30 एकछिन 5 तिया 15 150 56 30 भनेको 150 र 30 गर्यो भने 180 आयो। अब के भनेको छैन अब के भनेको छ अब D scored 5 more than E D scored कति भनेको छ 5 more than E। अब हेर्नुस् त यहाँ क्वेशन भनेको छ D scored 5 more than E। हेर्नुस् D scored के भनेको छ D scored हेर्नु D scored 5 more than E। यसको मिस मानौ E सँग x छ भने त अनि D ले कति पाउँछ x + 5 ठीक छ x + 5 अनि के भन्छ E scored 8 fewer than A हो नि A के भनेको छ E scored 8 fewer than A। यसको मिस यदि A सँग x छदै छ त यसको मिस के भयो E भनेको यो जुन x E छ यो भनेको x +
ए सँग जति थियो त्यो भन्दा 8 कम छ यसको मिस त्यो भन्दा त्यसमा कति थियो ए सँग 8 वटा बढी थियो बी स्कोर्ड एज मेनी एज डी एन्ड ई कम्बाइन्ड भनेको बी सँग कति वटा रहेको छ बी भनेको डी प्लस ई सँग जति वटा छ त्यति वटा अब डी को भ्यालु कति रहेको छ x + 5 यहाँ x + 5 लेखौं ई को भ्यालु कति रहेको छ x त्यसैले यो कति आयो 2x + 5 आयो 2x + 5 आयो ठीक छ त्यसो भए अब के भनेको छ B and C scored 107 between them B plus C हेर्नु B plus C को भ्यालु कति रहेको छ 107 therefore C को भ्यालु कति छ ल भन्नु त B को भ्यालु 2x + 5 therefore C को भ्यालु कति हुन्छ 107 माइनस कति आउँछ 2x - 5 यहाँ के गरेको छ यहाँ 2x - 5 जुन आएको छ यसलाई के गरेको यो B को भ्यालु घटाएर C को भ्यालु आयो ठीक छ अब हेर्नुस् यो जम्मै भ्यालु यो जुन माथिको a + b + c + d + e यहाँ हेर्नुस् a को भ्यालु x + 8 राख्नुस् e को भ्यालु x राख्नुस् d को भ्यालु x + 5 राख्नुस् b को भ्यालु 2x + 5 राख्नुस् c को भ्यालु 107 - 2x - 5 राख्नुस् सबै भ्यालु राखिसकेपछि e को भ्यालु कति आउँछ e को भ्यालु आउँछ 20 त्यसकारण यसको आन्सर कति हुन्छ 20 हुन्छ यसको आन्सर ठीक छ ल धन्यवाद है।